सञ्चालक महासचिव, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट झन्डै 20,000 शिक्षक यो आजको शान्तिपूर्ण रैलीमा उपस्थित हुनुभएकोमा म केन्द्रीय आन्दोलन परिचालनको संयोजकको तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथीहरू, हामी शिक्षक कलम बोकेर आएका थियौँ, आज खल्तीमा हाम्रो मार्कर थियो, छोरामा हाम्रो किताब कवि डायरी थियो, तर सरकारले आज हामी माथि जुन निर्ममता देखायो यसको घोर मसँग गरिन्छ। म आजको प्रहरी दमनको बारेमा केही भन्न चाहन्छु। साथीहरू, म आइजीपी सर्वेन्द्र खनाललाई यहाँबाट चुनौती दिन चाहन्छु। तपाईँ 70,000 पुलिसको प्रमुख हो, म आज झन्डै 80,000 प्रमुख हो। तपाईँले 80,000 शिक्षकलाई अन्डर एस्टिमेट गर्नुभयो। तपाईँ इन्काउन्टर स्पेसलिस्ट हो, तपाईँको इतिहास मलाई थाहा छ। तपाईँको बन्दुकमा खिया लागेको छ, भोलि सफा गर्नुहोस्। आज 20,000 मात्रै उत्रे, भोलि 80,000 उत्रिन्छन्। सबै गोली हान्न तयार हुनुहोस्। सक्नुहुन्छ भने आज 1/3 शिक्षक मात्रै बारेश्वरमा उपस्थित भएका छन्, भोलि 80,000 उपस्थित हुन्छन्। त्यसले गोली हान्न तयार हुनुहोस्। होइन भने यो शिक्षकले संविधान सभाको पर्खाल भत्काउनेछन् भोलि। तपाईँहरूले शिक्षकलाई आक्रोशित बनाउनु भयो। प्रहरी साहब, गृहमन्त्रीज्यू, शिक्षा मन्त्रीको त कुरै नगरौँ। शिक्षा मन्त्रीको हिसाब किताब त 70 साथीहरूले गर्नेछन्, उहाँका 70 सिराका साथीहरूले गर्नेछन्। शिक्षा मन्त्रीको हिसाब किताब हामीले गर्नु पर्दैन। हामीले हिसाब किताब गर्ने भनेको आज हामीमाथि लट्टी प्रहार गराउन लाउने गृहमन्त्री र प्रहरी आइजिपी र प्रधानमन्त्रीको हिसाब किताब गर्नेछ हामीले। साथीहरू, धेरै साथीहरू घाइते भएका छन्। घाइते भएका साथीहरूलाई हामीले छिटोभन्दा छिटो हस्पिटल लानुपर्नेछ। कतिपय साथीहरू हस्पिटल गइसकेका छन्। थप म जिल्लाका सदस्यज्यूहरूलाई र पर्ने सदस्यज्यूहरूलाई कोर्डिनेट गरेर चाहिँ हस्पिटल पुर्याउन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आन्दोलन, हामीले त्यत्तिकै आन्दोलन काँचो परिपक्व निर्णय गरेका होइनौ। अहिले शिक्षा मन्त्रालयले संघीय शिक्षा ऐनको ड्राफ्टमा परिच्छेद 6 उपधारा 61 धारा 61 लेखेको छ, 40,000 शिक्षकलाई 30% मात्रै आन्तरिक प्रतिस्पर्धा गराउने, बाँकी तपाईँको 8,000 आन्तरिक प्रतिस्पर्धा गराउने, 32,000 भर पठाउने जुन अभियान सञ्चालन गरेको छ त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो आज। 32,000 शिक्षक घर जाँदैछन्। अब घर जानेछौँ भने हामी यही माइतीघर मण्डलादेखि बानेश्वरभित्र 32,000 शिक्षक सहीद हुन तयार छन्। शिक्षक र 32,000 शिक्षकहरू पनि सहीद हुन तयार छन्। शिक्षा मन्त्रीले बुझे हुन्छ, प्रधानमन्त्रीले बुझे हुन्छ, अनि अर्को कुरा संविधान सभाका सभामुख कृष्ण महाराजज्यूलाई तपाईँ 21 संविधान सभामा ताले पड्काउन लाउँदै हुनुहुन्छ सांसदलाई हाम्रा विरुद्धमा। सांसदले हाम्रो जागिर कस्तै छन् 21 ताली मारेर, यसको विरुद्धमा हाम्रो आन्दोलन हो। तपाईँ सम्पूर्ण सांसदहरूलाई पनि हामी हिसाब किताब माग्नेछौ। तपाईँहरूले एकपटक ताली बजाउनु भन्दा अगाडि सोच्नुहोस्, आज राति सोच्नुहोस्, सभासदज्यू, भोलिसम्म तपाईँलाई टाइम छ। तपाईँले ताली बजाउनु भन्दा अगाडि 40,000 राशिक र 36,000 ईसीलाई सम्झिनुहोस्। तपाईँको कल्याण त्यसैमा हुनेछ। यदि ती नसम्झिकन तपाईँले ताली पड्काउनु भयो भने तपाईँको त्यो ताली सबैभन्दा महँगो पर्नेछ। सांसदज्यूहरू, सहीले अब साथी हो, यो आन्दोलन हामीले उठान गरिसकेका छौँ। नेपालको शैक्षिक आन्दोलनमा सबैभन्दा ठुलो आन्दोलन हो। हामी शिक्षक महासङ्घ चिन्दैनौ, नेपाल शिक्षक सङ्घ चिन्दैनौ, नेपाल राष्ट्रिय शिक्षक संगठन चिन्दैनौ, अब अखिल नेपाल राष्ट्रिय शिक्षक संगठन चिन्दैनौ। हामी चिन्छौ त केवल 40,000 शिक्षक र 36,000 इसी शिक्षक चिन्छौ। तपाईँ शिक्षकका घटकका अध्यक्षहरूले सक्नुहुन्छ भने यी प्रहरीलाई गुहार मान्नुहोस्। होइन भने हाम्रा साथीहरूले तपाईँका अफिस र तपाईँहरूलाई पनि आक्रमण गर्नेछन्। त्यसैमा एका राख्नु होला।
शिक्षकका नेता भन्ने, जिल्ला जिल्लामा जाने भाषण टोक्ने, राज शिक्षकको विरुद्धमा मैले राज शिक्षकले यस्तो गरिदिन्छु भन्ने, इसिडी शिक्षकहरूलाई थाहै गरिदिन्छु भन्ने ताली खाने तपाईँहरूले, हाम्रो मञ्च प्रयोग गर्ने, हाम्रा साथीहरूले खाए नखाए जोगाएको पैसाबाट चाहिँ खाना लाउने शिक्षक महासंघ घटकका अध्यक्षहरू आज हाम्रो कार्यक्रममा तपाईँहरूको उपस्थिति छैन। तपाईँहरूलाई हामीले आजका मितिबाट बहिष्कार गरेका छौँ। यो महासंघ सबैभन्दा ठुलो महासंघ हो, 36,000 एसिटी र 40,000 राजशक्तिको यो समिति भनेको सबैभन्दा ठुलो महासंघ हो। अब शिक्षा मन्त्रालयले त्यो नेपाल शिक्षक महासंघ होइन, हाम्रो आन्दोलन, संयुक्त आन्दोलनलाई सम्बोधन गर्नुपर्छ।